पक्कै पनि हाम्रो पास्टरले हाम्रो चम्मच चाहिँ चोरेर लगिदियो। हामी जब जन्मन्छौँ नि, हामी एउटा क्लिन स्लेट जस्तो जन्मन्छौँ, एउटा खाली पन्ना, कोरा कागज भन्छ हिन्दीमा। हाम्रो एउटै जात हुन्छ, त्यो के भनेदेखि वी आर ह्युमन बिङ्स, हामी मान्छे हौँ अनि प्रभु यीशु मसीहमा सृजिएका एउटा नयाँ सृजना हौँ। अब तपाईँले के गर्ने त? पास्टर दाजु ठिकै छ, राम्रै भन्ने कि तपाईँले आफ्नो जीवनमा एउटा आन्दोलित सोच लिएर आउने। नो वान इज स्मल, नो वान निड्स टु बी रिजेक्टेड, एभ्रीबडी हेज टु बी एक्सेप्टेड। यति मात्र होइन, धेरै अरू मानिसहरूले, अन्य धर्मका मानिसहरूले, अन्य सोचका मानिसहरूले पनि हाम्रो भाइ बहिनीहरूलाई सहायता गरे, आज उनीहरू अगाडि बढेका छन्। हेलो, मेरो नाम निकानर तमाङ हो। हाल म अहिले बेथेल दर्शन सङ्गति देहरादुनमा पास्टरको रूपमा सेवकाई गर्दैछु। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मलाई सबै कुरो आउँदैन, कहिले आउने पनि छैन, तर जति कुराहरू मलाई थाहा छ त्यसबाट केही कुराहरू अनुभवको आधारमा तपाईँहरूको बिचमा पस्कन आँटेको छु। आजको वचन छ भजन सङ्ग्रह 19 अनि केही पदहरू म तपाईँको लागि पढेर सुनाउँछु। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महग जस्ता बढी गुलिया। तीबाट नै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। एउटा हँस्यौली भन्न चाहन्छु। एउटा दम्पतिले आफ्नो प्रिय पास्टरलाई खानामा बोलाएछ। मिठा मिठा खानाहरू पस्किदिएछ अनि पास्टर पनि खुसीसँग खाएछन्। अनि पास्टर गएपछि दुईजना लोग्ने स्वास्नी भाँडा धुन थालेछन्। भाँडा धुँदा हुँदै उनीहरूले थाहा पाएछ कि उनीहरूको दामी चम्मचहरूमध्ये एउटा टिस्पुन, सानो चम्मच चाहिँ गायब। अनि श्रीमतीले धुन धुन यताउता खोज्दाखेरि पनि भेटाएनन्। नभेटाउँदाखेरि श्रीमतीले के भनेछ भनेदेखि पक्कै पनि हाम्रो पास्टरले हाम्रो चम्मच चाहिँ चोरेर लगिदियो। अब हेर्नुहोस् है, अनि 1 वर्ष बादमा फेरि त्यो पास्टरलाई त्यही दम्पतिले खानामा बोलाएछन्। खाना फेरि दिएछन्, हरेक कुरा गरेछन्, तर त्यो स्त्रीको मनमा चाहिँ त्यो कुरा आइरहेको रहेछ कि मेरो चम्मच, मेरो चम्मच, मेरो चम्मच, मेरो चम्मच। अनि थाम्नै नसकेर पास्टरज्यू एउटा कुरा भनौँ है भनिछन्। के हो भन्नुहोस् नि नानी भन्दाखेरि अस्तिको साल आउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, के तपाईँले हाम्रो घरको एउटा चम्मच चोरेर लानुभयो? पास्टरले भनेछ लगिन नानी, मैले त त्यो चम्मचलाई तिम्रो बाइबलभित्र नै राखिदिएको थिएँ। त्यति बेला त्यो परिवारले थाहा पाएछ कि पास्टरले हाम्रो चम्मच चोरेको होइन रहेछ, हाम्रो बाइबलमा राखिदिएको रहेछ। त्यति मात्र होइन, हामी 1 सालसम्म बाइबल घरमा हामीले राखेका छौँ, तर बाइबल हामी पढेका छैनौँ। त्यो भन्ने कुरो त्यहाँ देखियो। अनि आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हाम्रा धेरै विश्वासीहरू छन् जुनहरूले एकदमै राम्रो गरिकन विश्वास गर्छन्। विश्वासमा उनीहरूको कमी छैन, तर विश्वासमा बढोत्तरी छैन। अर्को कुरो हामी के देख्छौँ भनेदेखि उनीहरूले विश्वास त गरेका छन्, तर उनीहरूको सोच र विचार चाहिँ पुरानै भएका छन्। त्यसले गर्दाखेरि जब उनीहरूको जीवनमा कुनै फैसला उनीहरूले गर्नुपर्दछ त्यति बेला उनीहरूले पुरानै प्रकारले सोच गर्दछन्। तपाईँलाई मैले भजन सङ्ग्रह 19 पढिदिएँ। अरू पनि धेरै धेरै ठाउँहरूमा परमेश्वरको वचनमा लेखिएको छ कि परमेश्वरको वचन हामीले पढ्नुपर्छ, परमेश्वरको वचन हामीले बुझ्नुपर्छ, परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्छ। अस्तिको हप्ता पनि मैले भनेको थिएँ। त्यति मात्र होइन,
त्यो मनन गरिसकेपछि चाहिँ वाट इज गड ट्राइङ टु टिच मी प्र्याक्टिकली, व्यावहारिक रूपमा परमेश्वरले मलाई के सिकाउँदै आउनुभएको छ त्यसको बारेमा हामीहरूले सोच्नु पर्दछ। हामी जब जन्मन्छौँ नि, हामी एउटा क्लिन स्लेट जस्तो जन्मन्छौँ, एउटा खाली पन्ना, कोरा कागज भन्छ हिन्दीमा। जब हामीहरू बढ्दै जान्छौँ, हामीको सोच, हाम्रो समाजले, हाम्रो आमा बाबुले, हाम्रो साथीहरूले, हामीले देखेका कुराहरूले बदली हुँदै जान्छ। अनि आजको दुनियाँमा हामीहरूले नचाहँदै पनि हामीहरूको सोच बदली गरिदिनको लागि धेरै माध्यमहरू छन्। ती माध्यमहरूमध्ये सबभन्दा ठुलो माध्यम म के देख्दैछु भनेदेखि एडभर्टाइजमेन्ट, यानि विज्ञापन। कतिवटा विज्ञापन हामीहरू रात दिन सुन्छौँ। ती विज्ञापनले हामीलाई के भनेको छ कि जबसम्म तिमीले यो रङ घरमा लाउँदैनौ तबसम्म तिम्रो इज्जत छिमेकीमा हुँदैन। जबसम्म तिमीले राम्रो गाडी किन्दैनौ बजारमा तिम्रो कसैले मान गर्दैन। अनि यस्ता धेरै कुराहरू हैन। अलिअलि औरतहरू काली छ भनेदेखि यो लगाउनुहोस्, यो क्रिम लगाउनुहोस्, यो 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 क्रिम लगाएपछि चाहिँ तपाईँ अलिकति गोरो देखिनुहुन्छ। अनि यहाँसम्म कि केही समय पहिला मैले देखेको थिएँ कि लोग्ने मान्छेहरूको लागि पनि क्रिमहरू थियो जसद्वारा चाहिँ हामी लगायो भनेदेखि हामी गोरो देखिन्छौँ भनेर। अनि सारा कुरोहरूले हाम्रो दिमागलाई रात दिन हाम्रो दिमागलाई परिवर्तन गरिरहेको छ। हामीहरूको दिमाग चाहिँ सुरुदेखि नै, बचपनदेखि नै हामीहरू कस्ता हुन्छ भनेदेखि जुन कुरो हामीले सिक्छौँ, जुन कुरो हामीलाई सिकाइन्छन्, ती कुराहरूले नै हाम्रो दिमागलाई परिवर्तन गरिरहेको हुन्छ। हामीलाई थाहा पनि हुँदैन। इनभलन्टरीली वी सब्सक्राइब टु देम एन्ड वी सरेन्डर टु देम। हामीले चाहँदै पनि हामी ती कुराहरूलाई मानिलिन्छौँ अनि ती कुराहरूप्रति हाम्रो विश्वास लगातार भइरहेको हुन्छ। अब म तपाईँलाई भन्दछु, यदि तपाईँले प्रभु यीशु मसीहलाई पाउनु भएको छ र विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँको वर्ल्ड भ्यू भनेको मतलब जुन प्रकारले तपाईँले संसारलाई हेर्नुहुन्छ, जुन प्रकारले तपाईँले संसारको मूल्याङ्कन गर्नुहुन्छ, जुन प्रकारले तपाईँले आफ्नो जीवनका कुराहरूलाई फैसला गर्नुहुन्छ, त्यो कुरो चाहिँ बाइबलीय हुनुपर्दछ। यदि हामीहरू विश्वासमै जन्मेका हौँ, हाम्रा परिवार, हाम्रा आमा बाबु नै विश्वासीहरू हुन् भनेदेखि उनीहरूलाई धेरै गाह्रो पर्दैन, कारण उनीहरू त्यसरी नै परवरिश भएका हुन्छन्। तर जतिजना हामीहरू मसीह परिवारबाट आएका हुन्छौँ, कुनै पनि धर्मबाट या अधर्मबाट या नास्तिकवादबाट या कुनै पनि वादबाट हामी आएका हुन्छौँ, हामीले प्रभुलाई विश्वास गरेपछि हामीको वर्ल्ड भ्यू चाहिँ अब बिबिलिकल हुन जरुरी छ। हाम्रो सोच र विचार र फैसला चाहिँ बाइबल अनुसार हुन एकदमै जरुरी छ। यसै कारण हामीले बाइबललाई पढ्नुपर्छ। अस्तिको पालि पनि मैले तपाईँलाई भनेको थिएँ, बाइबल इज लाइक अ म्याप, एउटा मानचित्र जस्तो हो। हामी कहाँ छौँ, हामी कहाँ जान चाहन्छौँ अनि हामी त्यहाँ कसरी पुग्ने। यस कारणले म तपाईँलाई एउटै कुरा आज भन्न चाहन्छु, कसरी हामीले बाइबलका कुराहरूलाई सुन्यौँ, बुझ्यौँ, मनन गर्यौँ भनेदेखि हामीको सोच्ने तरिका, हामीहरूको जुन विचार छ, सम्बन्ध, सोच जो संसारप्रति छ, त्यो कसरी बदलन्छ म तपाईँहरूलाई भन्न चाहन्छु। म तपाईँलाई आज खालि उत्पत्तिको पुस्तकको सुरुका कति कुराहरू भन्न चाहन्छु। उदाहरणको लागि हामीले उत्पत्तिको 1:1 के पढ्छौँ? इन द बिगिनिङ गॉड क्रिएटेड द हेभन्स एन्ड द अर्थ। सुरुमा परमेश्वरले आकाश र पृथ्वीको सृष्टि गर्नुभयो। पढ्दै जाँदा हुँदै तपाईँले के पढ्नुहुन्छ? परमेश्वरले आदमलाई आफ्नै रूपमा बनाउनु भयो। बनाएको मतलब सबसे पहला इंसान, सबभन्दा पहिलो व्यक्ति चाहिँ मान्छे जो बनियो त्यो चाहिँ परमेश्वरले आफ्नै रूपमा बनाउनु भयो। त्यो कुरो हामी बाइबलमा पढ्छौँ। त्यो कुरो सायद तपाईँले चर्चमा प्रचारकले प्रचार गरेको पनि सुन्नुहुन्छ होला। तर यसको मतलब के हो? कसरी हामीले यसलाई दैनिक जीवनमा यसलाई चलाउने, कसरी हाम्रो मन चाहिँ यो कुराहरू सुनेर, यो कुरो पढेर, मनन गरेर यसलाई हामीहरू उतार्ने आफ्नो जीवनमा, त्यसको बारेमा एक दुई कुरा भन्न चाहन्छु। उदाहरणको लागि, वी लिभ इन अ क्रिएटेड वर्ल्ड।
हामीहरू बनाइएका दुनियाँमा छौँ। अनि यो दुनियाँ कसले बनाएको छ? यो दुनियाँ जो हामी देख्छौँ, सागपात, पृथ्वी, सुन, चन्द्रमा, सूर्य, तारागण, जति पनि कुराहरू हामी देख्छौँ, यो चाहिँ त्यसै आएको होइन जसरी साइन्टिस्टले हामीलाई भन्दछ, होइन? साइन्टिस्टले हामीलाई भन्दछ त्यो त्यसै आएको थियो, बिग एक्सप्लोजन भयो, यो थियो। तर हामी के भन्छौँ भनेदेखि परमेश्वरले आकाश र पृथ्वीलाई सृजनु भयो। यसको मतलब के भनेदेखि हामीले हाम्रो वातावरणको बारेमा सोच्नुपर्छ। हामीले हाम्रो संसारलाई प्रेम गर्नुपर्छ। यो संसार हाम्रो लागि चाहिँ माया होइन, यो संसारबाट उम्कने कोसिस गर्ने होइन। यो संसारमा बसेर यहाँ यसको वातावरणलाई, यसको जीव जन्तुलाई, यसको सारा कुराहरूलाई हामीले देखभाल गर्नुपर्छ। अनि यसलाई हामीले एक्सप्लोर पनि गर्नुपर्छ। हामीले खोज्न पनि पर्छ कि वाट इज दिस वर्ल्ड अल अबाउट। यो रुखको पछाडि के छ होला, यो किराको मतलब के होला भन्ने कुरो हामीले साइन्टिफिक दिमागले पनि हामीले खोज्नुपर्छ। यदि हामी सोच्छौँ कि यो चाहिँ माया मात्र त्यसै छ भनेदेखि हामीहरूको दिमाग बन्द हुन्छ अनि हामीहरू केही सोच्न सक्दैनौँ। गॉड वान्ट्स यु टु एक्सप्लोर द वर्ल्ड, गॉड वान्ट्स यु टु लभ द वर्ल्ड, गॉड वान्ट्स यु टु इन्जोय द वर्ल्ड, God wants you to look after the world. हामी यो in the beginning God created the heavens and the earth भन्ने कुरो हामी त्यहाँबाट सिक्छौँ। अर्को कुरा हामी के सिक्छौँ थाहा छ? हामी के सिक्छौँ भनेदेखि यो संसारको मालिक, यो देख्ने कुराहरू र अदेख कुराहरू, त्यसको मालिक चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ, हाम्रा परमेश्वर हुनुहुन्छ। अनि यो दुईटा कुरोहरूले हामीहरू सिक्न सक्छौँ। हामीहरू जब परमेश्वरको वचनलाई सिक्छौँ, सुरुमा नै in the beginning God created the heavens and the earth। अब सुन्नुहोस् न, परमेश्वरले के भन्नुहुन्छ आफ्नो वचनमा? परमेश्वरले मान्छेलाई आफ्नै रूपमा बनाउनु भयो। पछि मान्छेलाई मात्र होइन, मर्दलाई मात्र होइन, परमेश्वरले औरतलाई पनि बनाउनु भयो। यसको मतलब के भयो त? यसको मतलब के भयो भनेदेखि परमेश्वरले चाहनुहुन्छ कि हामीहरू सबभन्दा पहिले कुरो यो जान्न सकौँ कि हु वी आर, हामी को हौँ। आजकलको दुनियाँ कस्तो दुनियाँ छ? हामी के हौँ चाहिँ हामीलाई पदले दिँदछ। यदि हाम्रो पद ठुलो छ भनेदेखि म त फल्ना फल्ना अफिसर, यदि हामी सानो पदका मान्छे छौँ भनेदेखि हामी त फल्ना फल्ना व्यक्ति, होइन? तर परमेश्वरले मलाई बनाउनु भएको छ भनेदेखि चाहिँ मैले के बुझ्नुपर्छ भनेदेखि ममा आज पापमा म परे तापनि, पापमै म जन्मे तापनि परमेश्वरले आफ्नो छाप, आफ्नो इमेज, आफ्नो प्रतिमा ममा राख्नु भएको छ। त्यो ठुलो एउटा आन्दोलित विचार हो। अब त्यसको विचार गर्दाखेरि हामी के थाहा पाउँछौँ कि हामी के थाहा पाउँछौँ भनेदेखि अल ह्युमन्स आर सेम। जति पनि मानिसहरू छन् दुनियाँमा हामी सबै एकै खालका मान्छे हौँ। हिजो अस्ति हामीले अमेरिकामा सुन्यौँ कि फ्लोइड भन्ने मान्छेलाई एउटा गोरा पुलिसले दबाएर मार्यो, होइन? अनि कति ठाउँमा हामी देख्छौँ आजकल यस प्रकारको भेदभाव छ। जातमा हाम्रो देशहरूमा कति भेदभाव छ, होइन? यो फल्ना जातको, यो जातको, यो दलित हो, यो बाहुन हो, यो क्षेत्री हो, यो मतवाली जात हो, यो मदिसे हो। अनि हामी यस प्रकारले मूल्याङ्कन गर्छौँ। तर हामी प्रभु यीशु मसीहमा विश्वास गरेका छौँ भनेदेखि हाम्रो एउटै जात हुन्छ। त्यो के भनेदेखि वी आर ह्युमन बिङ्स, हामी मान्छे हौँ अनि प्रभु यीशु मसीहमा सृजिएका एउटा नयाँ सृजना हौँ। म पनि जात र भात मान्ने मान्छे र परिवारमा हुर्केको थिएँ। हाम्रो जात तमाङ जात थियो, ठुलो जात त हुँदै होइन, हामी त जातिबाट हौँ, हाम्रो जातै छैन। तर हाम्रो घरमा पनि जात भातका कुराहरू हुन्थे। जब मैले प्रभु यीशु मसीहलाई विश्वास गरेँ तबदेखि मेरो जीवनमा जात भात भन्ने कुरो मैले चाहिँ समूलै नासिदिएँ, जरैदेखि उखेर फालिदिएँ। र आज म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले मलाई जात भातबाट एकदमै आजाद गर्नुभएको छ, मलाई एकदमै उहाँले छुटकारा दिनुभएको छ। यसै कारण हामीहरूले चाहिँ भनौँ भनेदेखि कसैलाई पनि हामी डिस्क्रिमिनेट गर्दैनौँ, अलग्गै हामी राख्दैनौँ। यहाँसम्म कि हामी भन्छौँ कि सबैलाई परमेश्वरले बनाउनु भएको कारणले हामी सबै एकै हौँ।
हाम्रो सबैको एउटै आकाङ्क्षा हुन्छ, हाम्रो सबैको आफ्नै सपना हुन्छ। अनि हामी विश्वासी भएर चाहिँ गरिबभन्दा गरिब मान्छेलाई, लाचारभन्दा लाचार मान्छेलाई, कमजोरभन्दा कमजोर मान्छेलाई हामीहरू उठाउनु पर्छ, हामीहरू उठाउनै पर्छ। यसै कारण त मिसनरीहरू हाम्रो देशहरूमा आए, प्रचार गर्नलाई आए, हामी कुरो मान्दछौँ। तर त्यसको साथसाथमा उनीहरूले के भन्न थाले हामीलाई भनेदेखि, लिसन, वी आर वान, हामी ह्युमन बिइङ हौँ, हामी मान्छे हौँ। अनि मान्छेको आकाङ्क्षा पुरा हामी सबैले गर्नुपर्छ। अनि एक जमानामा हामी कामी दमैहरूले, हामी कामी दमैहरूले, तामाङहरूले, राई लिम्बूहरूले हामीले पढ्ने मौका पाएका थिएनौँ। तर आज यो मोडर्न एजुकेसन भन्ने कारणले गर्दाखेरि आज हामी सबैले पाएका छौँ। अनि मोडर्न एजुकेसनको सुरुवात चाहिँ मिसनरीले इन्डियामा सुरु गरेका थिए र आज हाम्रो समाजमा पनि फैलिएको छ। अर्को कुरो तपाईँलाई भन्न चाहन्छु, किनकि हामीहरूलाई परमेश्वरले सृजनु भएको छ, कुनै पनि व्यक्तिलाई हामीहरू तिरस्कार गर्दैनौँ। मलाई थाहा छ, धेरै वर्ष अगाडि जब म नेपालमा भर्खर आएको थिएँ, पास्टर रबर्ट कार्थकज्यूले मलाई खोकनामा लानुभयो। त्यो ठाउँ चाहिँ कस्तो ठाउँ छ भनेदेखि, यस्तो ठाउँ जहाँ चाहिँ सरकारले रासन दिएर राखेका छन्, तर ती मानिसहरू कस्ता छन् भनेदेखि कोड रोग लागेका मानिसहरू। जुन समयमा पहिलोचोटि जब म गएँ, मलाई त त्यहाँ एक प्रकारले म झन्डै छाद्यो, किनभने यस्तो खालको गन्ध त्यहाँ थियो, यस्तो खालको त्यो बडी स्मेल थियो कि मलाई एकदम गाह्रो भएको थियो। तर त्यही ठाउँमा जाँदा जाँदा परमेश्वरले मलाई तिनीहरूको बिचमा सेवकाई गर्ने मौका दिनुभयो र आज ती ठाउँमा जन्मेका नानीहरू बडे बडे ओहदामा, बडे बडे ठाउँमा बसेका छन्। सरकारले उनीहरूलाई कुनामा राखिदिएको थियो, तर हामीहरूले गएर, अरूहरूले गएर, अरू समाज सेवक सेविकाहरूले गएर उनीहरूको बच्चाहरूलाई चाहिँ कमसेकम माथि उठाउने हामीहरूले प्रयास गऱ्यौँ। हामी देख्छौँ नेपालमा ग्रिन पास्चर भन्ने एउटा हस्पिटल छ। त्यो हस्पिटल सुरु भएको थियो यही कोडीहरूको देखभाल गर्नको लागि। यदि हामीले सोच्यौँ कि यो त उसको भाग्यको कुरा हो, पूर्व जन्ममा उसले पाप गरेको कुरा हो भनिकन हामीले भन्छौँ र हाम्रो विश्वास त्यस्तो भएदेखि त हामी उनीहरूलाई कुन दिन्थ्यौँ, स्वर्ण दिन्थ्यौँ। तर होइन, प्रभु यीशु मसीहका जनहरूले के भन्यो भनेदेखि यस्ता मानिसहरूको बिचमा पनि हामीले सेवकाई गर्नुपर्छ। अनि उनीहरूले सेवकाई गरे। अनि ग्रिन पास्चर एउटा ज्योति पोखरा क्षेत्रमा भयो र नेपालभरि नै एउटा गवाही भयो। अनि यति मात्र होइन, धेरै अरू मानिसहरूले, अन्य धर्मका मानिसहरूले, अन्य सोचका मानिसहरूले पनि हाम्रो भाइ बहिनीहरूलाई सहायता गरे। आज उनीहरू अगाडि बढेका छन्। नो वान इज स्मल, नो वान निड्स टु बी रिजेक्टेड, एभ्रीबडी हेज टु बी एक्सेप्टेड। हामीले समावेश गर्नुपर्छ, हामीले सबैलाई लिनुपर्छ। किनकि परमेश्वरले मान्छेलाई आफ्नै रूपमा बनाउनु भयो। आज पापको कारणले हाम्रो रूपमा विरूपता आएको छ। आज पापको कारणले हामी परमेश्वरदेखि अलग भएका छौँ। आज पापको कारणले हामीहरू आशा रहित जीवन बिताइरहेका छौँ। आज पापको कारणले हाम्रो जीवनमा, हाम्रो समाजमा लडाइँ झगडा, तिरस्कार, यी सारा कुरोहरू भइरहेका छन्। तर जब हामी प्रभु यीशु मसीहलाई विश्वास गर्छौँ, परमेश्वरले हामीलाई नयाँ जीवन दिनुहुन्छ। अब तपाईँले के गर्ने त? पास्टर दाजु ठिकै छ, राम्रै भन्ने कि तपाईँले आफ्नो जीवनमा एउटा आन्दोलित सोच लिएर आउने? अबदेखि यो बाइबल मात्र पढ्ने होइन, बाइबलको मतलब के हो मनन गर्ने र आजको कन्टेम्पोरेरी वर्ल्डमा, आजको समकालीन दुनियाँमा, आजको मेरो परिवारमा, आजको मेरो व्यक्तिगत जीवनमा, आजको मेरो चर्चको जीवनमा, आजको मेरो समाजको जीवनमा, आजको मेरो देशको जीवनमा म कसरी परमेश्वरको वचनलाई आफ्नो जीवनमा लिएर अगाडि बढ्न सक्छु, त्यो हाम्रो जीवन हुनुपर्छ। यसकारण म भन्न चाहन्छु, वी अल फेल, नोबडी इज पर्फेक्ट, नोबडी विल बी पर्फेक्ट। हामी असफल हुन्छौँ, कोही सिद्ध छैन, कोही सिद्ध कहिल्यै बन्न सक्दैन मेरो प्रिय भाइ बहिनीहरू। तर एउटा कुरो याद गर्नुहोस्, वी मस्ट ट्रेन आवर माइन्ड एन्ड आवर हार्ट टु बी नट ओन्ली अ न्यू क्रिएसन बट टु प्र्याक्टिस एज अ न्यू क्रिएसन। हामीले हाम्रो मनलाई नयाँ प्राणीको रूपमा लिने, विश्वास गर्ने र अभ्यास पनि गर्ने। अनि यसको बारे मैले सोचिरहेको थिएँ, प्र्याक्टिस, एउटा इङ्ग्लिस शब्द मलाई खुब मनपर्छ, प्र्याक्टिस। अनि हामी धेरैचोटि के गर्छौँ भने प्र्याक्टिस कुनै कुरोलाई गर्दैनौँ,
त्यसले गर्दाखेरि हामीहरू असफल हुन्छौँ। प्र्याक्टिस गर्नेको मतलब के रहेछ भनेदेखि अभ्यास, प्रयोग, मेहनत, श्रम र सायद शब्द चाहिँ उर्दू शब्द होला रियाज। एभ्री डे I have to make a deliberate decision to love the unloved.